यदि त्यहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ भने संसारमा दुःख कष्ट चाहिँ किन छ? वाइ डज गड अलाउ सफरिङ? है, अब यो चाहिँ एकदमै महत्त्वपूर्ण र एकदमै फेमस र एकदमै धेरै सोधिएको प्रश्न छ र विशेष गरी यो चाहिँ नास्तिकहरूले यो प्रश्नहरूलाई उठाउने गर्दछन् है। त्यही भएर परमेश्वर चाहिँ एकदम क्रूर हुनुहुन्छ है, किनभने संसारमा यति धेरै दुःख कष्टहरू छन् र परमेश्वर चाहिँ अस्तित्वमा हुनुहुन्न भनेर चाहिँ यो प्रश्न चाहिँ धेरै मानिसहरूले अगाडि ल्याउने गर्दछन्। अब यो प्रश्न चाहिँ धेरै जसो अब जो एक्स क्रिस्चियनहरूले नै गर्दछन् है, किन भन्दाखेरि चाहिँ अनि जो चाहिँ एक्स क्रिस्चियनहरू छन्, जो उनीहरूको जीवनमा एकदमै नराम्रो घटनाहरू घटेको र उनीहरू ब्याकस्लाइड भएर चाहिँ जब उनीहरू चाहिँ एउटा नास्तिक बन्दछन्, विशेष गरी त्यस्ता व्यक्तिहरूले यस्तो प्रश्नहरू उठाउने गर्दछन् र अरूले पनि यो प्रश्नहरू उठाइरहेको हामी देख्दछौँ है। र उत्पत्तिको पुस्तकमा बाइबलले हामीलाई भन्दछ परमेश्वरले सबै कुरा असल नै सृष्टि गर्नुभएको थियो है। त्यही भएर धेरै व्यक्तिहरूले भन्दछ यदि असलै सृष्टि गर्नुभएको थियो भने संसारमा दुःख कष्ट चाहिँ किन छ त? है, यो पाप अनि दुःख कष्ट एकदमै डरलाग्दो बिमारीहरू, मान्छेहरू किन यतिकै यस्तो दुःख कष्ट र पीडामा परेर मरिरहेको छ भनेर चाहिँ यस्तो प्रकारको चाहिँ प्रश्नहरू धेरै मानिसहरूले गरिरहेको हुन्छ। हो, साँच्चै नै परमेश्वरले चाहिँ के गर्नुभएको थियो? एउटा सिद्ध सृष्टि, एउटा सुन्दर अनि सिद्ध सृष्टि चाहिँ उहाँले रच्नु भएको थियो। एउटा सुन्दर सृष्टि रचेको भएर उनीहरूले दुःख कष्ट भोगेको होइन, तर एउटा सुन्दर र सिद्ध सृष्टिलाई चाहिँ एउटा असिद्ध मानिसले चाहिँ अनि विशुद्ध पारिदिएको कारणले चाहिँ धेरै मानिसहरू चाहिँ अहिले चाहिँ के गरिरहेछ? मानिस जाति चाहिँ दुःख पीडा अनि सतावट अनि दुःख कष्टहरूमा परिरहेको छ है। त्यही भएर चाहिँ परमेश्वरको चाहिँ पर्फेक्ट क्रिएसनलाई चाहिँ अनि इम्पर्फेक्ट मानिसले चाहिँ के गरिदियो? दूषित बनाइदियो है। त्यसलाई चाहिँ श्रापित बनाइदिएको कारणले नै अनि हामीले दुःख कष्ट भोगिरहेका छौँ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ। त्यही भएर रोमी 5:12 पनि भन्दछ अनि एउटै मानिसद्वारा चाहिँ संसारमा पाप भित्रियो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर यो प्रश्न जसले पनि गर्दछ उसले चाहिँ त्यो पापको मूल्यलाई बुझेको हुँदैन है। त्यही भएर पाप कति गम्भीर कुरा हो र परमेश्वरको आज्ञालाई तोड्नु भनेको कति गम्भीर कुरा हो भनेर चाहिँ त्यो व्यक्तिले बुझेको हुँदैन। त्यही भएर चाहिँ त्यो मूल्य चाहिँ एकदमै धेरै, पापको मूल्य चाहिँ एकदमै धेरै हुन्छ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ। त्यही भएर जबसम्म परमेश्वर आउनुहुन्न तबसम्म अब फेरि यो सृष्टि चाहिँ कहिले पनि सिद्ध हुँदैन, किनभने यो चाहिँ अनि पापद्वारा दूषित भइसकेको छ भनेर बाइबलले हामीलाई भन्दछ। र परमेश्वर चाहनुहुन्छ हामीलाई एउटा सुन्दर र सिद्ध सृष्टि दिन चाहिँ परमेश्वर दिन चाहनुहुन्छ भनेर अनि बाइबलले हामीलाई भन्दछ। अनि जब प्रभु यीशु ख्रीष्ट फेरि दोस्रो आगमनमा आउनुहुनेछ र उहाँले फेरि यो सारा संसारलाई चाहिँ फेरि उहाँले 1000 वर्षको राज्यपछि चाहिँ फेरि नयाँ सुन्दर अनि सबै कुरा नयाँ बनाउनुहुनेछ भनेर बाइबलले हामीलाई भन्दछ है। त प्रकाश 21को 1-5 हामी यहाँ हेर्दछौँ। यसरी लेखिएको छ, अनि मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन। अनि म यूहन्नाले पवित्र सहर नयाँ यरुशलेमलाई परमेश्वर तर्फबाटको स्वर्गदेखि तल झरिरहेको देखेँ, जो आफ्ना पतिका निम्ति सिगारिएकी दुलै झैँ तयार भएको थियो। अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर मानिसहरूसित परमेश्वरको निवास स्थान, अनि उहाँ उनीहरूसित वास गर्नुहुनेछ, अनि उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पोछिदिनुहुनेछ, अनि मृत्यु कहिले हुने छैन, न त शोक न रुवाई न कहिले पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। अनि सिंहासनमाथि बस्नुहुनेले भन्नुभयो, हेर म सबै कुराहरू नयाँ बनाउँछु। अनि उहाँले मलाई भन्नुभयो, लेख, किनकि यी वचनहरू सत्य र विश्वासयोग्य छन् भनेर बाइबलले हामीलाई भन्दछ है। जब शैतान अनि सबै कुरा चाहिँ अनि आगो मृत्यु नरक सबै कुरा चाहिँ आगो र गन्धकको जलिरहेको झिलभित्र फ्याँकिनेछ, अनि उहाँले चाहिँ सबै कुरालाई अनि एउटा सुन्दर अनि एउटा सिद्ध सृष्टि फेरि उहाँले अनि पुरानो सृष्टिलाई नष्ट गरेर उहाँले नयाँ बनाउनु हुनेछ भनेर बाइबलले हामीलाई भन्दछ। त्यही भएर त्यो उहाँले दिन चाहनुभएको थियो, तर मान्छेले के गर्यो? ती कुरालाई दूषित पारेर चाहिँ अनि श्रापित बनाइदिएको कुरा चाहिँ हामी देख्दछौँ है। त्यही भएर चाहिँ एकजनाको मानिसको पापले गर्दाखेरि चाहिँ हामीले यी सबै कुराहरू भोग्दछौँ भन्ने कुराहरू चाहिँ बाइबलले हामीलाई भन्दछ। अब धेरै यो प्रश्न अन्तर्गत मानिसहरूले धेरै विभिन्न तर्कहरू पनि ल्याउने गर्दछन्। अब कति मानिसहरूले तर्क गर्दछन्,
अब यदि परमेश्वरले सबै कुरा राम्रो पनि बनाउनु भएको भए हुन्थ्यो र मानिसलाई चाहिँ नराम्रो गर्न पनि नदिएको भए हुन्थ्यो नि त, होइन? त्यसो गरेको भए त हामीले यो कुराहरू भोग्नै पर्थेन नि भनेर धेरै मान्छेहरूले भन्ने गर्दछन्, है। गड कुड ह्याभ मेड एभ्रिथिङ गुड एन्ड नट अलाउड म्यान टु कज इभिल एन्ड सफरिङ टु ह्यापन। गड कुड ह्याभ स्टप भन्छ, है। परमेश्वरले चाहिँ उनीहरूलाई पाप गर्नुबाट रोक्नुपर्ने थियो नि त, है। यदि रोकेको भए त हामीले यो कुरा भोग्नै पर्थेन नि भनेर चाहिँ धेरै मानिसहरूले गर्ने गर्दछन्। अब यसको उत्तर चाहिँ एकदमै सजिलो छ। यदि तपाईँ काल्भिनिस्ट हुनुहुन्न भने चाहिँ यसको उत्तर एकदमै सजिलो छ। किन भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई के दिनुभएको छ? चुन्ने अधिकार दिनुभएको छ, है। परमेश्वरले हामीलाई फ्री विल दिनुभएको छ। परमेश्वरले हामीलाई कहिले पनि रोबोट बनाउनु भएन, है। एउटा चाहिँ चुन्ने अधिकार नदिकन उहाँले चाहिँ हामीलाई रोबोट जस्तो कहिले पनि बनाउनु भएन, है। त्यही कुरा चाहिँ बाइबलमा हामी देख्दछौँ। मानिसलाई चाहिँ एउटा फ्री विल दिएको कुरा चाहिँ हामी देख्छौँ, है त। यहोशू 24को 15मा हामी त्यही कुरा देख्दछौँ। यसरी लेखिएको छ यहोशू 24को 15मा, तर तिमीहरूलाई परमप्रभुको सेवा गर्न खराब लाग्छ भने आजै रोज कसको सेवा गर्छौ? महानदी पारिपट्टिका ती देवताहरू जसलाई तिमीहरूका पिता पुर्खाले पूजा गर्थे, वा यमोरीहरूका देवताहरूको जसको देशमा तिमीहरू अहिले बस्दछौ? तर म र मेरो घरना चाहिँ हामी परमप्रभुको सेवा गर्नेछौँ भनेर यहोशूले यसरी भन्दछ, है। अब चुनाव गर कसको सेवा गर्ने हो, किनभने परमेश्वरले के दिनुभएको छ? उनीहरूलाई फ्री विल दिनुभएको छ। उनीहरूले चुनाव गर्न सक्छ, अनि तिमीहरू चाहिँ चुनाव गर अब कसको आराधना गर्ने हो, है। त्यही तिमीहरूले चाहिँ पहिले पुजी आएको झुटा देवदेवताहरूलाई आराधना गर्छौ कि साँचो परमेश्वरलाई आराधना गर्छौ? तर म र मेरो घरनाले चाहिँ के गर्नेछौँ? परमप्रभुकै आराधना गर्नेछौँ भनेर चाहिँ उसरी अनि एउटा चाहिँ फ्री विलको एउटालाई चाहिँ एउटा क्लियरिफाई गर्ने चाहिँ एउटा पद हामी यहाँ सुन्दर रूपले चाहिँ हामी देख्दछौँ, है। त्यही भएर परमेश्वरले आदम र हव्वालाई पनि त्यही आज्ञा दिनुभएको हामी देख्छौँ, है। तिमीहरूले जुनसुकै फल स्वतन्त्रतापूर्वक खान सक्छौ, होइन? स्वतन्त्रतापूर्वक भनेर चाहिँ त्यो शब्द उहाँले चलाउनु भएको छ। तर तिमीले चाहिँ त्यो अनि भनेर चाहिँ उहाँले त्यसरी चलाउनु भएको कुरा हामी देख्दछौँ, है। त्यही भएर चाहिँ परमेश्वरले चाहिँ मानिसलाई एउटा चुन्ने अधिकार दिनुभयो। किन भन्दाखेरि चाहिँ परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको कारणले, है। ताकि उनीहरूले पनि परमेश्वरलाई चाहिँ आफ्नो सो इच्छाले प्रेम गर्न सकोस् भनेर चाहिँ परमेश्वरले उनीहरूलाई चुन्ने अधिकार दिनुभयो भनेर चाहिँ हामी देख्दछौँ। त्यही भएर परमेश्वरले चाहिँ उहाँलाई प्रेम गर्नको लागि उहाँले रोबोट बनाउने चाहना गर्नु भएन, है। यदि तपाईँ एउटा चाहिँ तपाईँको श्रीमती, होइन, भनौँ न उदाहरणको लागि तपाईँको चाहिँ एउटा रोबोटको श्रीमती छ, होइन, स्त्री रोबोट श्रीमती छ। अनि त्यो रोबोटमा चाहिँ एउटा बटनहरू लगाइएको छ। त्यो बटनमा चाहिँ ल मलाई अङ्गालो मार भन्यो भने उसले अङ्गालो मार्छ, ल खाना पकाइदिए भने उसले खाना पकाइदिन्छ। के तपाईँ त्यस्तो चाहिँ श्रीमतीसँग कहिले खुसी हुन सक्नुहुन्छ? कदापि हुन सक्नुहुन्न, है। त्यस्तै किनभने त्यो एउटा जेन्युन एउटा चाहिँ वास्तविक त्यो प्रेम चाहिँ के गर्न सक्दैन, त्यो रोबोट स्त्रीले चाहिँ तपाईँलाई गर्न सक्दैन। त्यस्तै परमेश्वर पनि के त्यो स्वतन्त्रपूर्वक एउटा फ्री विल दिएको मानिस बिना अनि रोबोटहरू चाहिँ उहाँले बनाउनु भएको भए उहाँ कहिले पनि त्यसरी साँचो प्रेम चाहिँ उहाँले मानिसहरूबाट चाहिँ उहाँले पाउन सक्नुहुन्थेन, है। त्यो कारणले चाहिँ उहाँले स्वतन्त्रतापूर्वक एउटा चुन्ने अधिकार दिनुभएको कारणले चाहिँ यी कुराहरू मानिसहरूले भोग्नु परेको कुरा चाहिँ हामी देख्दछौँ, है त। अब अर्को तर्क चाहिँ के ल्याउने गर्दछन् भन्दाखेरि चाहिँ अब म चाहिँ एउटा स्वतन्त्रतापूर्वक जिउने स्वतन्त्रता पाएर दुःख कष्ट भोग्ने व्यक्ति भन्दा पनि म चाहिँ अब दुःख कष्ट नहुने, होइन, बरु रोबोट भएर चाहिँ म दुःख कष्ट नभएकै म हुने इच्छा गर्छु भनेर चाहिँ धेरै मान्छेले भन्ने गर्छ, है। अब यस्तो पनि भन्छ, है, आई प्रिफर टु बी अ रोबोट विथ नो सफरिङ देन अ फ्री पर्सन विथ सफरिङ भन्छ, है। एउटा चाहिँ स्वतन्त्र मानिस जो चाहिँ दुःख कष्टसँग परिचित छ हुनुभन्दा चाहिँ तर म चाहिँ के हुन चाहन्छु, म चाहिँ एउटा रोबोट हुन चाहन्छु जसले बरु दुःख कष्ट भोग्नु पर्दैन भनेर चाहिँ धेरै मान्छेहरूले त्यस्तो भन्ने गर्दछ। अब यो तर्कमा चाहिँ समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ खालि आफ्नो भ्यू पोइन्टबाट मात्रै हेरिरहेको हुन्छ, आफ्नो तर्फबाट चाहिँ मात्रै हेरिरहेको हुन्छ, है, त्यो तर्कलाई चाहिँ। तर उनीहरूले चाहिँ परमेश्वरको तर्फबाट त्यो तर्कलाई कहिले पनि हेरिरहेको हुँदैन, है। यदि तपाईँले चाहिँ त्यो तर्क गरेर तपाईँले आफूलाई परमेश्वरको ठाउँमा राख्नुभयो भने त्यो तर्क चाहिँ के हुन्छ? एकदमै अर्थहीन तर्क हुन पुग्दछ। किन भन्दाखेरि चाहिँ यदि तपाईँ परमेश्वर हुनुहुन्छ र तपाईँले चाहिँ रोबोटहरू बनाउनु भयो र तपाईँ अनन्ततासम्मै चाहिँ ती रोबोटहरूबाट तपाईँले चाहिँ एउटा चाहिँ झुटो प्रोग्राम गरेको प्रेमद्वारा चाहिँ के तपाईँ खुसी हुन सक्नुहुन्छ? अभियसली तपाईँ सक्नुहुन्न नि, होइन। त्यो तपाईँले चाहिँ
त्यसको लागि चाहिँ परमेश्वरलाई दोष लगाउन पाउनुहुन्न है। यदि तपाईँ परमेश्वर भएको भए होइन, तपाईँ चाहिँ त्यो रोबोटहरूद्वारा प्रेम गरेर तपाईँ अनन्ततासम्म जिउन सक्नुहुन्थ्यो र है। जसले चाहिँ रोबोटहरूले तपाईँलाई म तपाईँलाई माया गर्छु होइन, मैले तपाईँलाई यो गरिदिन्छु उ गरिदिन्छु, तर त्यो सबै प्रोग्राम गरिएको कुराहरूद्वारा चाहिँ त्यो वास्तविक प्रेम त्यसले तपाईँलाई दिन सक्दैन कि तपाईँ त्योद्वारा चाहिँ तपाईँ अनि अनन्ततासम्म जिउन सक्नुहुन्छ। त्यसरी अभियसली त्यो द्वारा तपाईँ खुसी हुन सक्नुहुन्न है। त्यो कारणले चाहिँ परमेश्वरले के गर्नुभयो, एउटा सो इच्छा स्वतन्त्रतापूर्वक चुन्ने अधिकार दिएर अनि मानिसलाई बनाउनु भएको भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त्यही भएर चाहिँ उहाँले आफ्नो अनि जीवनै तपाईँहरूको निम्ति दिनलाई उहाँ तयार हुनुहुन्थ्यो, किनभने त्यसै कारणले उहाँले के गर्नुभयो, तपाईँलाई स्वतन्त्रतापूर्वक अनि छान्ने अधिकार दिएर चाहिँ उहाँले तपाईँलाई बनाउनु भयो र अनि ती कुराहरूबाट चाहिँ तपाईँहरू अनि मानिस जाति फेल भए तापनि उहाँ आफ्नै अनि प्राण दिनको लागि यस संसारमा आउनुभयो है, आफूलाई नै दिनको लागि। त्यतिसम्म चाहिँ प्रेम तपाईँ हामीलाई परमेश्वरले गर्नुभएको छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। अब धेरै मान्छेले अर्को तर्क के गर्दछन् भन्दाखेरि चाहिँ अब परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ है, गड इज ओम्निपोटेन्ट है। त्यसै कारणले परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ होइन। अब यदि परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ भने जे पनि सम्भव छ होइन। अब परमेश्वरले चाहिँ के मानिसहरूलाई स्वतन्त्रतापूर्वक चुन्ने अधिकार पनि दिनुभएको भए हुन्थ्यो र उनीहरूलाई पाप पनि गर्न नदिनु भएको भए हुन्थ्यो नि त भनेर चाहिँ अनि त्यसो गरिदिएको भए त अनि यो संसारमा दुःख कष्ट आउँथेन होइन। यो संसारमा अनि त्यो धेरै रोग बिमारहरू आउँथेन, मान्छेले दुःख कष्ट भोग्नु पर्दैन भनेर चाहिँ अनि धेरै मानिसहरूले भन्ने गर्छ है। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भने उनीहरूलाई स्वतन्त्रपूर्वक छान्ने अधिकार पनि दिनुभएको होस् र उनीहरूले पाप पनि गर्न नसकोस्, यस्तो परमेश्वरले बनाइदिनु भएको पनि हुन्थ्यो नि त भनेर चाहिँ धेरै मानिसहरूले भन्ने गर्छ। अब यो तर्क भन्दै गर्दाखेरि चाहिँ धेरै मानिसहरूले चाहिँ के गर्न थाल्छ भन्दाखेरि अब यो जति तर्क बढ्दै जान्छ नि अनि त्यति मान्छेहरू चाहिँ बेवकुफ मूर्ख सवालहरू चाहिँ एकदम सिली आर्गुमेन्ट्सहरू चाहिँ मान्छेहरूले गर्दै गएको हामी देख्न सक्दछौँ। अब यदि हामी भन्दछौँ परमेश्वरले मानिसलाई चुन्ने अधिकार दिनुभयो, तर उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ कुनै कुरालाई चाहिँ उहाँले चुन्नै दिनु भएन भने त्यो स्वतन्त्रतापूर्वक चुन्ने अधिकारै भएन क्या। जस्तै जुन शब्द हामीले चलाउँछौँ फ्री विल भन्छ होइन, हामीलाई फ्री विल त दिनुभयो तर एउटा कुरा चुन्न दिनु भएन भने त्यो फ्री विलै भएन क्या। फ्री विलको अर्थ के हो, आई फ्रीली चुज भनेको म स्वतन्त्रपूर्वक छान्न सक्छु भनेको होइन। त्यसको अर्थ नै गुम्ने गरी चाहिँ अनि त्यसरी चाहिँ परमेश्वरले कहिले पनि एउटा इलोजिकल कुरा चाहिँ कहिले पनि गर्नुहुन्न है। अनि त्यो कुरा चाहिँ हामी देख्दछौँ। त्यही भएर चाहिँ कसरी हामीले स्वतन्त्रपूर्वक छान्न सक्छौँ, यदि परमेश्वरले चाहिँ हामीलाई त्यो छान्नै दिनु भएन भने कसरी स्वतन्त्रपूर्वक हामीले छान्न सक्छौँ, हामीलाई त्यो गर्नै दिनु भएन भने चाहिँ कसरी त्यो स्वतन्त्रतापूर्वक छान्ने अधिकार हुन्छ, कसरी त्यो फ्री विल हुन्छ, हुँदै हुँदैन है। त्यही भएर चाहिँ यो एकदमै इलोजिकल अतार्किक है, अर्थहीन यो चाहिँ तर्क हो, सोचाइ हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ है त। र अब अर्को तर्क मानिसहरूले गर्ने गर्दछ, अब पाप गर्ने त आदम हो, अब आदमको पापले किन हामीले दुःख कष्ट भोग्ने त, अब यो त एकदमै अन्याय भयो नि त भनेर चाहिँ धेरै मानिसहरूले भन्ने गर्दछन्। अब यहाँ चाहिँ धेरै मान्छेहरूले दोष चाहिँ कसैलाई लाउँछ, आदमलाई है, दे वान्ट टु ब्लेम एडम है। अनि अब यदि त्यस्तो हो भने मसँग चाहिँ एउटा प्रश्न छ है। अब यदि तपाईँ आदमको ठाउँमा भएको भए के हुन्थ्यो त है। अब अर्को कुरा लुसिफर हेर्नुहोस् है, शैतान लुसिफर जो चाहिँ यो ब्रह्माण्डकै है, यो युनिभर्सकै यो क्रिएसनकै सबैभन्दा दोस्रो शक्तिशाली प्राणी थियो, जो एकदमै सिद्ध थियो। हेर्नुहोस् है, परमेश्वरले उसलाई एकदम सिद्ध बनाउनु भएको थियो, ऊ धरि पापमा फस्यो है। आदम जो चाहिँ पहिलो सृष्टि, मानवको पहिलो सृष्टि, यति सिद्ध परमेश्वरले उसलाई बनाउनु भएको थियो, ऊ धरि पापमा फस्यो भने के तपाईँ पापमा फस्न सक्नुहुन्न र? के तपाईँले पाप गर्नुहुन्न? के तपाईँ फस्न सक्ने सम्भावना थिएन र? यदि लुसिफर जस्तो पर्फेक्ट व्यक्ति पनि ऊ पापमा फस्यो भनेपछि त के तपाईँले मलाई भन्न चाहनु हुँदै हुनुहुन्छ कि म पापै गर्दिनँ भन्न यदि तपाईँले चाहँदै हुनुहुन्छ भने त्यो होइन है, त्यो हुन सक्दैन। किन परमेश्वरलाई थाहा थियो मानिसले पाप गर्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा थियो है। यदि तपाईँले बाइबलभरि नै तपाईँले ओभरअल बाइबलभरि नै हेर्नुहुन्छ भने जब परमेश्वरले चाहिँ पापीहरूलाई दण्ड दिनुहुन्छ, न्याय गर्नुहुन्छ अनि एउटा फ्रेस स्टार्ट जब दिनुहुन्छ नि, फेरि मानिस गएर के गरेको छ, पापमै फसेको हामी देख्छौँ है। त्यही पापमै फसेको हामी देख्छौँ। तपाईँले उत्पत्ति 6 अध्यायमा हेर्नुभयो भने परमेश्वरले नोहद्वारा भाडी ल्याएर सबै कुरा नष्ट गरिदिनु भयो
अनि परमेश्वरले के गर्नुभयो, इजरायली जातिलाई चुन्नुभयो। तर इजरायली जाति पनि फेरि गएर पापमै फसेको हामी देख्छौँ है, फेरि पापमै फसेको देख्छौँ। तपाईँले न्यायकर्ताको पुस्तकमा हेर्नु भने त्यो दोहोरेको है, मानिस जाति द्याट्स विकेड ह्युमन नेचर भन्छ त्यसलाई है, किनभने जहिले पनि मानिस पापमै गएर अन्त्य हुन्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यति दुष्ट मानिस जाति चाहिँ त्यति दुष्ट छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ। अब धेरै मान्छेले अर्को पनि तर्क गर्दछन्, अब क्रिस्चियनहरूले चमत्कारमा विश्वास गर्दछ होइन, अनि प्रार्थनाद्वारा चङ्गाइ हुने कुरामा विश्वास गर्दछ, अनि तर पनि किन भइरहेको छैन त है, चङ्गाइहरू किन भइरहेको छैन, किन दुःख कष्टहरू दूर भइरहेको छैन, किन मान्छेहरू चाहिँ यत्रो दुःख कष्टहरूबाट गइरहेछ। होलोकस्ट भन्छ होइन, जुन 60 लाख यहुदीहरूलाई मारिदियो होइन एकदम, अनि कम्युनिस्टको पर्सिक्युसनहरू भयो होइन, सतावटहरू भयो, विश्वयुद्धहरू भयो। किन यो कुराहरू किन रोकिएन, किन परमेश्वरले चाहिँ चमत्कारहरू पठाउनु भएन त्यतिखेर, त्यतिखेर किन रोक्नु भएन त परमेश्वरले भनेर चाहिँ यहाँ धेरै मानिसहरूले प्रश्न गर्ने गर्दछन् है। अब क्रिस्चियनहरूले प्रार्थना गर्ने, चङ्गाइ गर्ने, के गर्ने भन्छ, अब किन भइरहेको छैन त, कतिको जीवनमा चाहिँ भइरहेको छैन, किन भएको छैन भनेर चाहिँ धेरै मानिसहरूले गर्दछ। ल अब एस्युम गरौँ होइन, लेट्स एस्युम, अब मानौँ परमेश्वरले रोकिदिनु भयो, ल एउटा होलोकस्टलाई रोकिदिनु भयो होइन, अब कम्युनिस्टको सतावटलाई पनि रोकिदिनु भयो मानौँ होइन, विश्वयुद्धलाई पनि रोकिदिनु भयो। अब त्यति गरिसकेपछि अब ती मानिसहरूले के गर्न थाल्छ, अब अरू कुराहरूको बारेमा पनि के गर्न थाल्छ, परमेश्वरलाई गनगन गर्न थाल्छ है। परमेश्वर यो भएन, यो पनि गरिदिनुहोस्, यो भएन यो पनि गरिदिनुहोस्, त्यो भएन त्यो पनि गरिदिनुहोस्। अनि मानिसहरूले चिच्चाउन कराउन थाल्छ, ए मलाई आर्थिक कुरा कमजोरी भयो यो पनि गरिदिनुहोस्, मलाई यो कमजोरी भयो, म यहाँको यसरी लडेँ यो पनि गरिदिनुहोस्, त्यो पनि गरिदिनुहोस्, यो सबै भनिसकेपछि अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ, अब यहाँ के हुन जान्छ भन्दाखेरि चाहिँ अब त्यहाँ कुनै पनि के हुँदैन, पापको परिणामै रहँदैन क्या, बाँकी रहँदैन। यदि सबै कुरा परमेश्वरले गरिदिनु भयो भने अब पापको परिणामै रहँदैन। भनेको अर्थात् चाहिँ देयर विल बी नो कन्सिक्वेन्सेस अफ सिन है, त्यहाँ पाप गरे बापत के हुँदैन, अब कुनै पनि परिणाम हुँदैन पाप। तर बाइबलले के भन्दछ, सिन इज भेरी हेभिली पेड है, त्यो पापको चाहिँ परिणाम एकदमै ठुलो हुन्छ। पाप धेरै गम्भीर कुरा हो, एकजनाको पापले गर्दा संसारमा मृत्यु आयो भनेपछि त्यो एकदमै धेरै गम्भीर कुरा हो। त्यही भएर चाहिँ यो तर्क भन्दै गर्दाखेरि चाहिँ धेरै मानिसहरूले चाहिँ पापलाई एकदमै सिरियसली लिएको छैन है। त्यही भएको कारणले चाहिँ अनि त्यही भएर सबै कुरा परमेश्वरले हाम्रो सबै कुरा चाहिँ जीवनका सबै दुःख कष्ट भुलहरू अनि सबै कुरा चाहिँ नपुगेको कुराहरू सबै मेटाइदिनु भयो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ कुनै पनि पापको कन्सिक्वेन्सेस रहँदैन भन्ने कुरा चाहिँ हामी देख्छौँ है। त्यही भएको कारणले चाहिँ परमेश्वर सक्नुहुन्छ, परमेश्वरलाई त्यो अनुमति छ, परमेश्वरले चाहिँ तपाईँलाई पापको परिणाम भोग्न लगाउन सक्नुहुन्छ, त्यसको चाहिँ तपाईँलाई अनुमति परमेश्वरले दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त्यही भएर चाहिँ परमेश्वरले नै आफ्नो वचनमा नै त्यही भन्नुभएको छ, पापको मूल्य एकदमै ठुलो छ है, पापको ज्याला चाहिँ मृत्यु हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर पाप चाहिँ एकदमै गहिरो कुरा छ भन्ने कुरा हामी देख्छौँ। त्यही भएर बाइबलका मानिसहरूले पनि पापको परिणामस्वरूप कस्तो अनि गम्भीर कुराहरू भोग्नु परेको कुरा चाहिँ हामी देख्दछौँ है। त्यही भएर दाउदले पनि आफ्नो जीवनमा कति ठुलो कन्सिक्वेन्सेसहरू भएको छ, उसको 4वटा छोराहरू मरेका छन्, उसको अनि राज्य उसको सबै डाउनफल भएको छ है। ऊ एउटा अनि परमेश्वरको हृदयको मानिस भएर पनि उसले पाप गरेको कारणले चाहिँ त्यो कुराहरू हामी बाइबलमा नै देख्छौँ होइन। एउटा सिन इज भेरी हेभिली पेड है, त्यही भएर चाहिँ त्यो कुराहरू हामी देख्दछौँ। त्यही भएर परमेश्वरले जब पापको कुरा गरिन्छ, जब नरकको कुरा गरिन्छ, त्यहाँ कुनै पनि जोक गरेको होइन है। गड इज नट जोकिङ, ओके, सिन इज भेरी हेभिली पेड है। त्यही भएर चाहिँ पापको मूल्य एकदमै ठुलो हुन्छ, त्यही कारणले चाहिँ ठुलो मूल्य चुकाउनु पर्दछ। अब यहाँ धेरै मानिसहरूले चाहिँ अर्को एउटा के तर्क गर्दछन् भन्दाखेरि चाहिँ यदि परमेश्वरले चाहिँ ल ठिकै छ, अब पापको परिणामस्वरूप भोगिहाल्यो कसैले त होइन, अब परमेश्वरले चाहिँ अब जो असल व्यक्तिहरू छ है, जसले आफ्नो जीवनमा राम्रै गरेको छ होइन, अरूलाई पनि राम्रै गरेको छ, परमेश्वरको निम्ति पनि जति सक्दो राम्रै जिएको छ, अब उसले चाहिँ किन दुःख भोग्छ, ऊ चाहिँ किन अन्यायमा पर्छ भनेर चाहिँ धेरै मानिसहरूले यी कुराहरू गर्दछन्। अब यसको उत्तर चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ मानिस जातिले चाहिँ किन उनीहरूले चाहिँ त्यो कुरा भोग्दछन्, राम्रो व्यक्तिहरूले पनि किन भोग्दछन् भन्दाखेरि चाहिँ किनभने मानव जातिले पाप गर्ने बेलामा के गर्छ भन्दाखेरि चाहिँ त्यो पापको शक्तिलाई चाहिँ के गर्छ, अन्डर इस्टिमेट गर्छ, त्यसलाई चाहिँ के गर्छ, गलत प्रकारले लिन पुग्दछ, त्यसको वास्तविक
चाहिँ असर के हुनसक्छ भन्ने कुरा चाहिँ मानव जातिले नबुझेको कारणले चाहिँ एउटाको कारणले अर्कोलाई पनि के हुन जान्छ, त्यसको असर पर्न जान्छ है। त्यही भएको कारणले चाहिँ मानव जातिले एउटा मानवले गर्दाखेरि चाहिँ आज हामीसँग पनि त्यो पाप आइपुगेको छ हैन। त्यही कारणले चाहिँ एउटा खराब व्यक्तिको कारणले असल व्यक्तिलाई के हुनसक्छ, त्यसले असर पार्न सक्दछ। त्यही भएर चाहिँ पाप साह्रै अनफेयर हुन्छ है, यो चाहिँ एकदम अन्याय हुन्छ, कहिले पनि यो फेयर रूपले आउँदैन क्या है। यो चाहिँ साह्रै अनफेयर हुन्छ हैन, एकदम अन्यायी रूपले आउँछ र त्यसको परिणाम के छ, अरू व्यक्तिले पनि भोग्नु पर्ने हुन्छ कति समयमा चाहिँ। अब जस्तै हामी देख्छौँ हाम्रो देशमा यदि कोही नेताले गलत काम गर्यो भने त्यसको पापको परिणाम कसले भोग्नुपर्छ, दुःख कसले पाउँछ, अन्तिममा जनताले पाउँछ हैन। एउटा मण्डलीमा एउटा चाहिँ पास्टर राम्रो भएन, गतिलो भयो भने के हुन्छ, मण्डली सुकेर जान्छ, मण्डलीले दुःख पाउँछ, त्यो मण्डलीमा फुट आउँछ। एउटाको पापले गर्दाखेरि चाहिँ, एउटा खराब व्यक्तिको पापले गर्दाखेरि चाहिँ अनि राम्रो व्यक्तिहरूलाई पनि कहिलेकाहीँ त्यसले चाहिँ हानि पुर्याउँदछ, त्यसले चाहिँ त्यसको कन्सिक्वेन्सेसहरू चाहिँ राम्रो व्यक्तिहरूलाई पनि पर्न जान्छ भन्ने कुरा हामी देख्दछौँ। यदि एउटा व्यक्तिले भनौँ न, एउटा उदाहरण, एउटा पास्टरले चाहिँ एउटा चाहिँ मण्डलीमा कुनै एउटा गलत काम गर्यो भने अनि त्यो जिन्दगीभर के गर्छ, ती मानिसहरूले चाहिँ तपाईँलाई त्यही गलत कामकै निम्ति कोसिरहन्छ होइन, त्यही गलत कामकै निम्ति तपाईँलाई के गर्छ, अनि दुःख पीडा सतावट तपाईँले चाहिँ भोग्नुपर्छ। तपाईँको मण्डलीमा कोही आउनु पनि चाहँदैन, किनभने त्यो सिन इज भेरी हेभिली पेड भन्ने कुरा चाहिँ अघि नै पनि हामीले त्यो कुराहरू देखिन्छ। कहिले पनि अनफेयर हुँदैन, त्यो सधैँ अनफेयर हुन्छ, सधैँ अन्यायी रूपले नै आउँछ पाप है। त्यो पाप गर्नुभन्दा अगाडि चाहिँ धेरैपल्ट सोच्नु पर्छ भन्ने कुराहरू पनि हामीले बुझ्नु पर्दछ। तर उत्तर यस्तै छ। तर अर्को तर्क पनि के गर्छ मान्छेले भन्दाखेरि चाहिँ, मानिसहरूले धेरै नास्तिकहरूले भन्दाखेरि चाहिँ, अब जब एउटा फल हैन, जब एउटा फल टिपेर खाएको कारणले गर्दाखेरि चाहिँ यत्रो दुःख कष्ट पीडा हैन, विश्वयुद्ध, मान्छेलाई चाहिँ नरकमै जलाइदिनुपर्छ भन्ने के छ त, त्यस्तो पनि हुन्छ त भन्ने खालको चाहिँ मान्छेहरूले तर्क पनि गर्छ हैन। अब नास्तिकहरूले भन्छ हैन, जस्तै एउटा बच्चा छ अनि बच्चाले तपाईँलाई भन्नुभयो यो बिस्कुट नखाऊ है बाबु भनेर चाहिँ तपाईँले भन्नुभयो, तर उसले के गर्दै खाइदियो क्या। खाइदिएपछि तपाईँले के गर्नुभयो, प्याट्की पुट उसलाई चाहिँ अनि दया नदेखाइकन तपाईँले पिट्नु भयो र उसलाई चाहिँ अनि हुर चाहिँ आगोमा जल्न तपाईँले दिनुभयो भने त्यो चाहिँ के हो, एकदम क्रूर हो भनेर भन्छ क्या मान्छेहरूले चाहिँ। हो, मानिसको नजरमा के छ, एकदमै त्यो क्रूर छ। तर यो तर्क गर्ने व्यक्तिहरूले चाहिँ के गर्दैन भन्दाखेरि चाहिँ खालि मानिसकै भ्यू पोइन्टले मात्रै उनीहरूले चाहिँ यो कुराहरू हेरिरहेको हुन्छ है। तर उहाँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ मानिस हुनुहुन्न। मानिसको तर्फबाट हेर्ने हो भने चाहिँ एकदमै क्रूर कुरा हो, तर परमेश्वरको तर्फबाट चाहिँ त्यो क्रूर होइन, किनभने परमेश्वर 100% उहाँ पवित्र हुनुहुन्छ। उहाँले 1% पापलाई पनि के गर्नुहुन्न, उहाँले सहन सक्नुहुन्न है। हामीले नयाँ करारमा देख्छौँ उहाँ चाहिँ हाम्रो लागि मानिस बनेर आउनुभयो है। पहिलो तिमोथी 3:16ले भन्छ परमेश्वर शरीरमा प्रकट हुनुभयो हैन, उहाँ चाहिँ मानिस बनेर चाहिँ अनि उहाँले चाहिँ ती कुरालाई लुटको माल सम्झाउनु भएन भन्छ है, फिलिपी 2:5 हैन। र उहाँ मानव रूप धारण गरेर संसारमा आउनुभयो र हाम्रो लागि मर्नुभयो र उहाँले अहिलेको समयमा हामीलाई अनुग्रह प्रदान गर्नुभएको छ र पो त हामीले अहिले यसरी हामीले जिउन पाएका छौँ। तर हामी पुरानो करारमा हेर्छौँ भने यदि तपाईँले एक पटक पनि परमेश्वरको नाम व्यर्थमा लिनुभयो भने सिधै तपाईँलाई ढुङ्गाले हानेर मारिन्छ, किनभने उहाँले त्यो सहन सक्नुहुन्न। अहिलेको समयमा परमेश्वरले एकदमै धेरै अनुग्रह दिनुभयो मानिसहरूलाई, तर तपाईँले पुरानो करारमा हेर्नुहुन्छ भने जे पनि पाप छ म्याक्सिमम सबैमा के छ, ढुङ्गाले हानेर मार्नु, किनभने गड डज नट टलरेट सिन है। परमेश्वरले चाहिँ ती पापलाई सहन सक्नुहुन्न। त्यही भएर चाहिँ पापको के हुन्छ, एकदमै ठुलो मूल्य चुकाउनु पर्दछ। त्यही भएर चाहिँ वास्तविक रूपमा चाहिँ एउटा हनेस्ट भएर इमान्दार भएर भन्ने हो भने चाहिँ हामीले त्योभन्दा पनि अझै बढी दण्ड पाउन हामी योग्यका छौँ है। परमेश्वरले चाहिँ अहिले नै हामीलाई नष्ट गरिदिने जस्तो चाहिँ हामी लागेको छौँ है। तर पनि परमेश्वरले के गर्नुभएको छ, उहाँले आफू स्वयं मानव रूप धारण गरेर आएर उहाँले आफ्नै बलिदान चढाएर आफ्नै अमूल्य रगतद्वारा रगत चाहिँ उहाँले चढाउनु भएको छ है। त्यति धेरै मूल्य हेर्नुहोस् है, पापको त्यत्रो ठुलो मूल्य चुकाउनु भएको छ। परमेश्वरले आफ्नो रगत चढाउनु भएको छ, आफ्नो प्राण दिनुभएको छ भनेपछि पापको कति ठुलो मूल्य चुकाउनु पर्ने रहेछ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। पाप चाहिँ त्यति नराम्रो कुरा हो भन्ने कुरा चाहिँ हामी बाइबलबाट देख्दछौँ।
त्यही भएर चाहिँ हामी कति समय अनि अन्याय भएर कति समय दुःख कष्ट भएर जानुपर्छ। त्यसरी परमेश्वर पनि अन्यायी रूपमा है अनफेयरनेसबाट जानुभयो है। उहाँले केही त गर्नुभएको थिएन, तर पनि हाम्रो पापको कारणले गर्दाखेरि चाहिँ उहाँले दुःख कष्ट सहनुभयो, थुकाइ कुटाइ निन्दा, अनि उहाँ चाहिँ एकदमै रगताम्य भएर सबै आफ्नो सारा शरीरभरिको रगत उहाँले बगाउनु भयो र हाम्रो लागि पीडा दुःख कष्ट सहेर उहाँले क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो र उहाँ हाम्रो निम्ति मर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यो एउटा पापको कारणले गर्दाखेरि चाहिँ पाप यति गम्भीर कुरा हो भन्ने कुरा बाइबलले हामीलाई भन्दछ। अनि के तपाईँलाई थाहा छ, हामी त्योभन्दा पनि साँच्चै नै अघि नै पनि मैले भने त्योभन्दा पनि बढी लायकको चाहिँ हामी छौँ है, नरकको दण्ड भोग्ने लायकको छौँ। परमेश्वरले हामीलाई अहिले नै सदोम र गोमोरा जस्तै आगो बर्साएर चाहिँ हामीलाई नष्ट गरिदिने खालको चाहिँ हामी छौँ। हामी त्यतिसम्म पापमा डुबेका व्यक्तिहरू छौँ र साँच्चै प्रभु येशूले पनि भन्नुभएको छ यो पुस्ता चाहिँ सदोम र गोमोरा भन्दा पनि एकदमै नराम्रो छ भन्ने कुरा उहाँले पनि भन्नुभएको छ। तर पनि परमेश्वरले यो समयमा अहिले यति धेरै अनुग्रह हामीलाई दिनुभएको छ है। त्यही भएको कारणले चाहिँ अनि हामीले पनि किन परमेश्वर किन दुःख कष्ट आयो भन्नुभन्दा पनि परमेश्वर धन्यवाद चाहिँ भन्न हामीले सिक्नु पर्दछ। किनभने हामी त्योभन्दा पनि बढी नराम्रो अनि चाहिँ परिणामहरू भोग्ने योग्यका छौँ, तर पनि उहाँले हामीलाई अनुग्रह देखाउनु भएको कारणले चाहिँ आज हामी जीवित छौँ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ है। त्यही भएर चाहिँ यदि अब अन्तिममा चाहिँ एउटा सुसमाचार तपाईँको लागि छ र यदि तपाईँ ख्रिस्टमा उद्धार पाएका मानिस हुनुहुन्छ भने अनि दुःख कष्ट पर्दाखेरि त्यसलाई चाहिँ अनि व्यर्थको नसम्झिनुहोस् है। किन भन्दाखेरि चाहिँ यदि तपाईँले ख्रिस्टमा उद्धार पाउनु भएको छ भने हामी अन्याय भएर जानु पर्दाखेरि, हामी दुःख कष्ट भएर जानु पर्दाखेरि, हरेक सतावटहरू भएर जानु पर्दाखेरि चाहिँ त्यो सबै कुराहरूले चाहिँ हाम्रो निम्ति भलाइ नै उत्पन्न गर्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। रोमी 8:28 म पढेर अनि म अन्त्य गर्नेछु है त। यसरी लेखिएको छ रोमी 8:28 अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन् र उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन् भन्छ। आमेन है। त्यही भएर सबै कुरा भनेपछि सबै कुरा है, सबै कुरा चाहिँ भलाइकै निम्ति परमेश्वरले चाहिँ प्रयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी विश्वास गर्दछौँ है। त्यही भएर चाहिँ पापको मूल्य एकदमै धेरै ठुलो चुकाउनुपर्छ। त्यही भएर यदि हामी पापी छौँ भने हामी स्वर्गमा प्रवेश गर्न सक्दैनौँ। त्यही भएर चाहिँ आज नै हामीले मन फिराएर प्रभु येशू ख्रिस्टमा विश्वास गर्नुपर्दछ, किनभने उहाँले हाम्रो निम्ति क्रुसमा बलिदान चढाएर त्यो पापको मूल्य चुकाइसक्नु भएको छ। त्यही भएर आज कर्महरूद्वारा होइन, तर पूर्ण रूपले येशू परमेश्वर हुनुहुँदो रहेछ है। येशू परमेश्वर हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ र उहाँ मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो भन्ने कुरा यदि तपाईँ हामीले विश्वास गर्छौँ भने हामीले पनि यी पापको दासत्वबाट चाहिँ हामी धार्मिकताको भागीदारी हामी बन्न पुग्नेछौँ र येशूले हामीलाई अनि स्वतन्त्रता अनि मुक्ति दिनुहुनेछ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ। हुन्छ, सबैलाई येशू ख्रिस्टको नाममा जय मसीह। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।